संसदलाई अर्थहीन बनाइएपछि प्रतिनिधि सभा विघटनको निर्णय लिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। केपी ओली केही होइन भन्नेहरूलाई लोकप्रियता जाँच्ने अवसर दिएको तर्क। नेकपा स्थायी कमिटी बैठकले गरेको अनुशासनको कारबाही आफूलाई अमान्य भएको प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। 2028 सालमा सीपी मैनालीले पनि कारबाही गरेकाले यसको अर्थ नभएको टिप्पणी। सर्वोच्च अदालतले संसद पुनर्बहाली गर्न नसक्ने प्रधानमन्त्री ओलीको दाबी। सर्वोच्चले संसद पुनर्बहाली गर्न नसक्नुमा 64% जनमतलाई आधार। संसद बैठक बोलाउन माग गर्ने नेकपा दाहाल नेपाल समूह भेलाको निर्णय। प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 सांसदले गरे हस्ताक्षर। प्रधानमन्त्री ओलीको कदमले एकीकृत पार्टी संरचना र एकता नभत्कने नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। अध्यक्ष ओलीलाई अनुशासनको कारबाही र स्पष्टीकरण माग्ने निर्णय भएको जानकारी। नेकपाका दुवै समूहले मंगलबार बोलाए केन्द्रीय कमिटिको बैठक। बिहान 9 बजे बालुवाटार बैठकमा सहभागी हुन ओली पक्षको सूचना। दिउँसो 1 बजे कार्के ब्याङ्क्वेटमा प्रचण्ड नेपाल पक्षको बैठक। संसद विघटन विरुद्ध 12 थान निवेदन पुगे सर्वोच्च अदालत। पुस 8 का लागि पेशी तोकियो। 2 निवेदन संवैधानिक इजलासमा, 10 वटा निवेदन नियमित इजलासमा सुनवाई हुने। पार्टीभित्रै प्रतिपक्ष जन्मेपछि संसद विघटन गर्नु परेको बालुवाटारमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको ब्रिफिङ। पार्टीभित्र आफ्नो शक्ति आर्जनका लागि मात्र सक्रिय भएको तर्क। देश अँध्यारो सुरुङमा फसिसकेको भन्दै जनता समाजवादी संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा चिन्ता व्यक्त। संसद विघटन गरी घोषणा गरिएको मध्यावधि चुनाव वैशाखमा हुनै नसक्ने ठोकुवा। गृहमन्त्री रामबहादुर थापा बादललाई प्रधानमन्त्री ओलीसँग नमिल्न नेकपाका 1.5 दर्जन केन्द्रीय सदस्यको दबाव। ओलीसँग मिल्न नसकिने भन्दै 16 केन्द्रीय सदस्यको बादललाई फकाउन पुल्चोकमा भेला। अध्यादेशप्रति नै विरोध रहेपछि संवैधानिक निकायमा भागबण्डा लिएको भन्न नमिल्ने नेपाली कांग्रेसको तर्क। सिफारिस भएका व्यक्ति पार्टीको सहमतिमा नआएको दाबी। दैनिक प्रशासन र विकास खर्च धान्न धौधौ परिरहेका बेला चुनावी खर्चको दायित्व थप्ने कसरतमा सरकार। भ्याक्सिन किन्न ऋण लिन लागेको सरकारले चुनाव गराउँदा 25 अर्ब रुपैयाँ भन्दा धेरै खर्च लाग्ने। संविधान अनुसार संसद जीवित नै रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य जनार्दन शर्माको भनाई। सरकारको यो कदमलाई असंवैधानिक र गलत भएको संवैधानिक कानूनका विज्ञहरूको दाबी। गृहमन्त्री रामबहादुर थापा बादल निकट 23 केन्द्रीय सदस्यको एकै स्वर। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न नसकिने उल्लेख। ओलीसँगै जान नसकिने धारणा। नेपालमा 1079 कोरोना संक्रमित। संक्रमणपछि निको हुनेको संख्या 2,44,743 पुग्यो। थप 7 संक्रमितको मृत्यु। 1795 पुगे मृतक। पछिल्लो 24 घण्टामा 742 जनामा कोरोना संक्रमण। 2,54,514 पुगे संक्रमित। उपत्यकामा मात्र संक्रमितको संख्या 1,18,422 पुग्यो। सामाजिक सञ्जालमा अनर्गल प्रचार गरिएको भन्दै निवर्तमान ऊर्जा मन्त्री वर्षमान पुन अनन्तको सचिवालयले जनायो आपत्ति। गलत प्रचार गर्नेहरूमाथि कानुनी कारबाहीको प्रक्रियामा जानुपर्ने अवस्था आउन सक्ने चेतावनी। हतारिएर शेयर नबेच्न विश्लेषकको सुझाव। शेयर बजारमा तीव्र उतार चढाव। राजनीतिक अन्योलता हटेर चुनावको माहौल बने नेप्सेले अर्को नयाँ उचाइ लिने। आफू केपी ओलीको नभई सरकारको पक्षमा उभिएको ओली पक्षीय भेलामा सहभागी पूर्व माओवादी समूहका नेता लेखराज भट्टको प्रतिक्रिया। सरकार बदल्न लागेपछि प्रचण्डलाई छोडेको तर्क। संसद विघटनपछि आन्दोलन चर्कन सक्ने भन्दै राजधानीमा सुरक्षा व्यवस्था कडा। उपत्यकाका त्रिचन्द्र शंकरदेव रत्न राज्य तथा नेपाल ल क्याम्पस अगाडि भारी मात्रामा सुरक्षाकर्मी तैनात। जिल्ला अदालत सङ्खुवा सभाद्वारा नेत्र विक्रमचन्द विप्लव सहित 11 नेताका नाममा पक्राउ पूर्जे। म्याद तामेली हुन नसकेको भन्दै 35 दिने पक्राउ पूर्जे जारी। सोमबार सुनको मूल्य तोलामा 900 रुपैयाँले बढ्यो। प्रति तोला 95,200 रुपैयाँ कायम। चाँदी प्रति तोला 40 रुपैयाँले बढेर 1320 रुपैयाँ तोकियो।
तरकारी र गेडागुडीको मूल्य आकाशियो। तरकारीको मूल्य वृद्धि 20.88 र दाल तथा गेडागुडीको मूल्य 13.70% बढ्यो। औसत मूल्य वृद्धि भने नियन्त्रणमा। अख्तियारलाई 78 लाख घुस दिने नेपाल इन्जिनियरिङ कलेज चाङ्गु नारायण भक्तपुरका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने सेटिङमा रिहा। हाजिरी जमानीमा रिहा गरेर अनुसन्धान गर्न जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरको आदेश। प्राइम कमर्सियल ब्याङ्कको गत वर्षको मुनाफाबाट 15% बोनस सेयर दिने घोषणा। एनएमबी ब्याङ्कले पनि गत आर्थिक वर्षको मुनाफाबाट 16.20% लाभांश दिने प्रस्ताव। ब्याङ्किङ कसुर मुद्दामा महालक्ष्मी विकास ब्याङ्कका ऋणी ब्याङ्कका 3 जना शाखा प्रबन्धक र पूर्व प्रबन्धक पक्राउ। ब्याङ्कलाई 7,42,61,000 नोक्सानी पुर्याएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको भनाई। बागलुङमा जंगलमा लुकाएको अवस्थामा 13 थान भरुवा बन्दुक प्रहरीले पार्यो फेला। बन्दुक कसले लुकाएको हो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। संवैधानिक परिषदद्वारा समावेशी आयोगको सदस्यमा सिफारिस गरिएका रामकृष्ण तिमलसेनाद्वारा पद अस्वीकारको घोषणा। आफ्नो इच्छा बिना नै राजनीतिक नियुक्ति दिएको भन्दै सो जिम्मेवारी सम्हाल्न नसक्ने स्पष्ट। पुराना कर्मचारीलाई गोल्डेन ह्यान्डसेक सहित कम्तीमा पनि 40% कर्मचारीलाई बिदाई दिने सोल्टी होटेलको निर्णय। भारतमा कृषि कानूनको विरोधमा आन्दोलनरत किसानहरूले गरे एक दिनको भोक हडताल। प्रधानमन्त्री नरेन्द्र मोदीको 27 डिसेम्बरमा प्रसारण हुने मन की बात रेडियो कार्यक्रममा थाल ठटाउन आन्दोलनकारी नेताहरूको आह्वान। अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टीका सांसदहरूबीच झण्डै 9 खर्ब डलरको राहत प्याकेजमा सहमति। रोजगारी गुमाएकाहरूलाई बेरोजगार बीमा रकमका साथै साप्ताहिक $300 राहत प्रदान गर्ने। युरोपेली युनियनको औषधि नियामक निकायले फाइजर बायोएनटेकले उत्पादन गरेको खोप प्रयोग गर्ने वा नगर्ने बारेमा निर्णय गर्ने। खोप लगाउने बारेमा युरोपेली युनियनमा छटपटी सुरु। सशस्त्र प्रहरी बलद्वारा सशस्त्र प्रहरी महानिरीक्षक कप खेलकुद प्रतियोगिता सुरु। प्रतियोगिता पौष 7 गतेसम्म नेपाल एफएफ रङ्गशाला र राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालन हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा तालिकाको पुछारमा रहेको सेफिल्ड युनाइटेडसँग ब्राइटनले खोस्यो अङ्क। ब्राइटनको सेफिल्ड युनाइटेडसँग 1-1 गोलको बराबरी। ब्राइटन रेलिगेसन जोनबाट 2 अङ्क मात्र माथि। पेरिस सेन्ट जर्मेनले फ्रेन्च लिग 1मा शीर्ष स्थानको लिलीसँग गोल रहित बराबरी खेल्दा अङ्क बाँड्यो। बराबरीको नतिजापछि पीएसजी लिगको तेस्रो स्थानमा। एसी मिलानका राफेल लियोले बनाए सिरिया फुटबलको इतिहासमै सर्वाधिक छिटो गोलको कीर्तिमान। आइतबार राति सासुलो विरुद्धको खेल। एसी मिलानका राफेल लियोले बनाए सिरिया फुटबलको इतिहासमै सर्वाधिक छिटो गोलको कीर्तिमान। आइतबार राति सासुलो विरुद्धको खेल सुरु भएको 6 सेकेन्डमै मिलानका लागि गरे गोल। जितसँगै सिरिया फुटबलमा एसी मिलान क्लबको सहरी प्रतिद्वन्दी इन्टरसँग 1 अङ्कको अग्रता। शीर्ष स्थानको एसी मिलानको 31 अङ्क। अर्को खेलमा इन्टर मिलानले स्पाजियालाई 2-1 गोल अन्तरले हरायो। स्पेनिस ला लिगा फुटबलमा डिफेन्डिङ च्याम्पियन रियल म्याड्रिडको जित। इबर 3-1 गोल अन्तरले पराजित। जितसँगै शीर्ष स्थानको एथलेटिको म्याड्रिडसँग रियलको अङ्क बराबरी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलकै अर्को खेलमा टोटनह्याम विरुद्ध लेस्टर सिटीको 2-0 गोल अन्तरको जित। जितसँगै 14 खेलबाट 27 अङ्क जोड्दै लेस्टर लिगको दोस्रो स्थानमा उक्लियो।